हेलो वेलकम बैक टू माई यूट्यूब चैनल अगेन सबजा सन्चै हुनुहुन्छ गाइस मैं एकदम फिट एंड फाइन छु। आज फिर भी आइसकेको छु जलन दाई को भिडियो में रिएक्शन गर्नु। जलन दाई को भिडियो आइसकेछ, त्यो भिडियोले चाहिँ हामी रिएक्शन गर्नुपर्ने हुन्छ। जलन दाईले चाहिँ भिडियो एकदम बवाल बवाल लिएर आउनुहुन्छ, त्यो भिडियोलाई म रिएक्शन गर्दैछु गाइस। आज कस्तो हुन्छ त भिडियो चाहिँ सँगै बसेर हेरौँ ल गाइस। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ पहिला के गर्ने भनेर चाहिँ तपाईलाई थाहै होला। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पे फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। तो गाइस अब अच्छे हेरो हामी हरामी डॉक्टर का वीडियो। दाई कहाँ हिडेको, बस्नु न एकछिन, कहाँ बस्नु भन्नु न त, अनि घरमा बस्नु न त्यहाँ बिचारा भुइया बजेर ठीक छ ठीक छ। अनि यस्तो गर्मीमा कहाँ हिडेको त, सन्दीप लामी च्यानललाई खेल्न दिन आको। अच्छा अच्छा रवि लामिछाने यो गृह मन्त्रीले अहिलेसम्म कसै कुनै गृह मन्त्रीले थुने थिएन, हामीलाई थुन्ने हो बम फाल्न सकिन्छ, हामीलाई जसलाई थुन्न सक्छ भ्रष्टाचारीलाई थुन्न सक्दैन सकिन्न। सिधा कुरा के केमा गराउँदाखेरि यसले भ्रष्टाचार एक एक फाइल खोल्छु भने हो कि होइन, अहिले त्यहाँ गएपछि यसको खुट्टा हल्लियो, यसको मुटु काप्यो, यसको हिम्मत सक्यो होइन, यो नामर्द भयो आजदेखि। अहिलेसम्म सन्दीप भाइले जति यो देशलाई कसैले चिनाएकै छैन कि, भगवान् बुद्ध पछाडि होइन होला चिनाएको छ सन्दीपले हो कि, कुछ ज्यादा नै हो कि, सन्दीप लामिछानेलाई भिजा दे, के भन्न चाहनुहुन्छ भन्नुहोस् त, के एम्बेसी आगो लाइदिउँ भन्न चाहन्छु, धेरै बम हान्ने आगो लाउने कुरा नगर्नुहोस्, जेल हाल्ला नि फेरि, जेलमा त झन् खुसी आनन्द झन् खुसी रे आम बुढा, कति बमको पनि कुरा गर्दै बुद्ध जस्तो बन्न खोज्नु भएको होला, तर लिल बुद्ध जस्तो हुनुभयो के, तोपे हो म तोपे, आँखा देख्छस्, आँखा खुल्ला छ तेरो, के हो त माछी, फुल चार्जमा छ हो र, के खानु भन्नुहोस् त, म के खाएको छैन, झुट्न बोल्नुहोस्, हजुरको आँखा पुरै झ्याप देखिरहेको छ, कस झ्याप भने के, म बुझाइन्छ है त, म त यसैको बिग्य हुन्छ फेरि, भन्नाले म त रक्सीको डाक्टर, म त गाजाको डाक्टर हो नि त सर, ए हो र, 5000 जनाको लागो छ छुटाएको छु, म टिचिङ हस्पिटल एडिक्सन डिपार्टमेन्टको इन्चार्ज भएर मैले 3 वर्ष सेवा गरेको छु, ए अनि हजुरले त खानु हुन्न नि गाजा, नखानु होला है, गाजाको बारेमा थाहा छ नि त, के खाने कति खाने मलाई थाहा छ नि त, हामीलाई थाहा छ नि त कति खाने, अहिले भर्खर खान्न भन्दै हुनुहुन्थ्यो, अहिले फेरि तिमीहरूको बाबु खाइरहेको छैन भन्नुहुन्छ, के भन्न खोजेको, कि खाएर आएमा हो आज, म त जहिले आए हुन्छ हेर्नु, म त परम आनन्दमा जतिखेर ध्यानले योगले मलाई के खानै पर्दैन, तर कहिले गाई त खाएरै कुरा गरे जस्तो गर्नुहुन्छ यार, मैले राम्रा कुरा नि गर्छु नि त, अहिले भर्खर मैले प्रवचन दिन थालेँ नि, तपाईँ रल्ल पर्नुहुन्छ, ल त्यसो भए बाबुरामजीलाई प्रवचन दिनुहोस् न त, ओहो बाबुराम प्रवचन भन्ने बित्तिकै 32 मारेको नाम सुनेर डराएर कापेर हिँडेको मान्छे औद्योगिक क्रान्ति गर्ने भइरहेको फिल भएको थियो, तर झन् पहिचान कालो दिन भन्छौँ हामी 30 वर्षलाई पछिल्लो शिक्षा, यस्तो शिक्षा बनाइदिनु भयो कि अमेरिकाको नोकर हुने दाजुनी बाहेक हाम्रो केही छैन, अनि देश उहाँहरूले मात्र बिगारेको होइन, उहाँले त आफ सक्दो गर्नु भयो, देशमा परिवर्तन गर्दैनन्, गाली गर्नुस् प्रचण्डले बाबु राम माछी, यो गाली गरेर केही हुने वाला छैन, बरु यो नेताहरूलाई ठिक पार्न के गर्ने होला भन्नु त, यिनीहरू सबलाई खुकुरी हान्नु पर्छ, यस्तो खुकुरी हान्ने कुरा नगर्नु नि दाइ यार, अनि के हजुरले त नि प्रचण्डले मार्दैन पैसा दिन्छु भनेर मूल्य नै तोक्नु भएछ, मैले प्रचण्डलाई मार्छु हामी 10 लाख हामीहरू आफू दिन्छौ त, यिनीहरूले जित्ने पनि हो नि, मारिदिने हामीलाई, हामीले यिनीहरूलाई मार्न नहुने भनेर चाहिँ मैले त्यतिखेर मूल्य तोकेको, तर यिनीहरूले सिकाएको कुरा हामीलाई, हिजो एकअर्काको 50 करोडको टाउको मूल्य तोक्नेहरू अहिले मिलेर बसेका हुन् कि होइन, यदि तिमीहरूलाई मिल्ने थियो नि किन मारिस् त हिजो झन्, प्रचण्डले बाबु राम माछी
प्रचण्डलाई घर भत्काउँदैछम्, गाडीमा आगो लाउँदैछम, आगो लाउनु मन थियो। रणको छोराहरू सबले गोली खानेवाला छ। अब मैले प्रचण्डलाई मार्छु, प्रचण्डलाई मार, मलाई एक थरीले त मार्नै खोजे हो नि, प्रचण्डलाई मार्दे म्याच। हजुर आफै गोली हान्दिनुस् भन्छु मैले त, मलाई डर लागेछ के, यो नामर त भयो आजदेखि, डर लाग्दैन मुझे, हिम्मत सक्यो, कसले गोली ठोक्दियो नि के गर्छ, तँलाई पचाउनु मर्छु, मलाई कसले मारिदियो नि के गर्ने भन्नु, मारे मारोस् न त दाई, के फरक परे, मरौँला, छस् मर्न तयार, परे भने मर्न तयार छु, परे भने मार्न तयार छु, मार्दे मार्दे, प्रचण्ड गोली धेरे र नयाँ बनाउँ त रवि आछो, यसरी नै मार्छु, नयाँ पुराना सबै नेताहरूलाई मारेर दुख लाग्छ नि त यार आफ्नै दाइले, स्विजरल्यान्ड जस्तो तोरी देश बनाउने, स्विजरल्यान्ड सिङ्गापुर भन्दा नि दामी बनाउने हो के, गफ अलि बढी भयो जसलाई ल, बढी भयो नि यार, यो त गफ त लास्टै भयो जसलाई ल, कस्तो भनेको म तपाईलाई ग्यारेन्टी सहित भन्दैछु, मेरो थुतुनो चलेर के पनि हुँदैन, देश डेभलप गर्न पैसा चाहिन्छ, लोकल लक्ष्य र गाजा मात्र बेच्ने भने प्रत्येक नेपाली 1-1 करोड बाँड्न पुग्छ राइट नाउ, अहिले भक्खरै सिरियसली ब्रो, गाजा लोकल लक्ष्य र साल बेच्यो भने प्रत्येक 1-1 करोड बाँड्न पुग्छ, देश कसरी गरिछ यो कुरा कहिले गर्छ नि यिनीहरूले, विदेशबाट एमसीसीले देश बन्छ, गाजा बेचेर त्यत्रो पैसा हुन्छ अनि हामीले के हेरेर बसिरहेको छ, तेरो दाइ करोडपति भइसक्यो, तँ बेचेर हिराक ल्याएर हिँड्छ, त्यो अलिक गफ जस्तो सुनिन्छ, नै रविदासन गाजाको विषयमा क्लियरली भन्नु पर्दैन, त्यही त भन्नु नि त रविदासलाई गाजा लोकल लक्ष्य सालको बारेमा बोल न दाइ, यार देशलाई गाजा आवश्यक होइन, आजको विदेशी रक्स ल्याएर खान्छ लोकल लक्ष्य पोखिन लाज लाग्दैन, त्यहाँ बसेर मलाई सिकाउनुहुन्छ, चोर होस् सरकारी ठग होस्, कति चोर भने यार, रवि लामी छैन त्यसको ग्याङ जसले चाहिँ देशमा गद्दारी गर्ने सहकारी ठग्ने सबै गरेको छ, प्रमाण ल्याउनु पर्यो, त चोर होस् सरकारी ठग होस्, सिबी राईलाई यसले आफैले दाइको मर्यादा राखेन भने बेकुबलाई कान समातेर तान्न सक्छु, दाइ चित्त नदुखाउनु, जे भने हाम्रो पुस्ता मिल्नु पर्छ, अब सबैजना मिल्नु पर्छ, दाजुलाई मिल्नु पर्छ, मिल्नु पर्यो नि, ल गाइस अब चाहिँ भिडियो सकियो, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला भन्न चाहन्छु, अनि के गर्नु होला भनेर चाहिँ, अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पे अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए, अब मैं भी जा रहा हूँ, मुझे मुठिया बेलने जाना है, बाय।